राजनीति स्थिति जीटीए चुनाव अनि अन्य विषयहरू जो छ यो विषय आएर पहाड तातिरहेको छन् र तपाईँको एउटा घटक दल जेनएलएफले भनिरहेको छ जीटीए चुनाव भयो भने पहाड जल्न सक्छ अशान्ति हुन सक्छ र यसलाई तपाईँहरूले कस्तो प्रकारले हेर्नु लाग्छ अब घटक दल जेएनएलएफले के भन्यो कसो भन्यो है त्यो सरसल्लाह गरेर भनेको त होइन अब जिटिए इलेक्सन चाहिँ यसकारण अहिले सम्भव छैन किनभने जिटिएलाई अफिसियली त रिजेक्ट भएको छैन तर दार्जिलिङको जनता जिटिएसँग सेटिस्फाई छैन किनभनेदेखि जिटिएले यहाँको मान्छेको एसपिरेसन राजनीतिक जुन चाहिँ चाहना छ उसको जरुरत छ त्यसलाई पुरा गर्न सकेन त्यसले गर्दा अर्को यसको अल्टरनेटिभ एउटा विकल्प खोजिरहेको छ त्यो विकल्प चाहिँ गोर्खाल्यान्ड नै हो बङ्गालदेखि पूर्ण रूपले छुट्टान्ड नै हो अनि त्यसले गर्दाखेरि यो कुरा बुझेर सेन्ट्रल गभर्मेन्टले बुझेर अथवा बिजेपी पार्टीले बुझेर चाहिँ तपाईँको अहिले वार्ता सुरु गरेको छ अनि जब जिटिएको एउटा विकल्पमाथि वार्ता भइरहेको छ भने इलेक्सन कताबाट हुन्छ किनभने यो इलेक्सन त हामीले रोकेको होइन यो इलेक्सन त स्टेट गभर्मेन्टले नै नगरेको हो नि त 2017 ड्यू भएको कुरा अन्त त्यसमा अहिले कोही त्यही पहिला जिटिए चलाउनेहरूले जिटिए चुनाव हुनुपर्छ भनेर भन्दैछ त्यो त तर्कपूर्ण सङ्गत कुरा त भएन त्यसले गर्दाखेरि यो अवस्थामा जिटिए चुनावको कुरा गर्नु र जिटिए चुनाव हुनु चाहिँ उचित होइन अहिलेको सिचुएसनमा अब अर्को कुरा छ तपाईँको अब यति बेला त हेर्नुहोस् है दार्जिलिङको राजनैतिक स्थिति त नि म त के देख्छु भनेदेखि हामी चाहिँ के देख्छौँ भनेदेखि नि यो चाहिँ फ्लुइड छ फ्लुइड तरल छ यो सुन्नु यसको ठिकसँगको रूप नै छैन र अब हामी आज एलएमजा लामा जस्तो एकजना सिनियर मान्छे म जस्तो एकजना सिनियर पोलिटिसियन आज बिजेपी भयो के को निम्ति भयो किन भनेदेखि अहिलेसम्म देशको कुनै पनि सेन्ट्रल गभर्मेन्ट चलाउने पार्टीले कुनै पनि पार्टीले अहिलेसम्म हाम्रो ठोस एउटा व्यवस्था गर्छु भनेर पहाड हाम्रो जातिको ठोस व्यवस्था गर्छु भनेर कहिले पनि भनेको थिएन घोषणा पत्रमा पनि थिएन तर बिजेपीको घोषणा पत्रमा छ है त्यसले गर्दाखेरि हामीले बिजेपीलाई विश्वास गरेको तर यो टाइममा चाहिँ हामी चाहिँ के रिक्वेस्ट गर्छौँ भनेदेखि दार्जिलिङको जनतालाई न अत्ताल्यौँ हो हामी सर्ट उमा नजाउँ छोटो तरिकामा नजाउँ धैर्य धरौँ सबै मिलेर यो पिपिएस किनकि एउटा बङ्गालबाट छुट्टिने उपाय चाहिँ कायदा चाहिँ हामी गऱ्यौँ भनेदेखि नहुने कुरा छैन सर यो एउटा कुरो के भन्दैछ अहिले यो पहाडमा चुनाव नभएको कारणले गर्दा विकासको गति थप भएको छ भन्ने एउटा कुरा छ र यो स्थितिमा तपाईँले जो पिपिएसको कुरा गर्नुभयो यो पिपिएसमाथि अब फर्स्ट चरणको मात्रै वार्ता भयो सेकेन्ड चरणको वार्ताको कुरा कहानी केही छैन कुनै त्यसको सङ्केत पनि छैन र यस्तो स्थिति भइबस्यो भने पहाडको जो स्थिति जो छ विकासको गति जो छ यो चाहिँ के हुने हो सब यत्तिकै ठप बस्ने होइन अब विकासको कुरा ठिकै छ नि है विकासको कुरा तपाईँको साथीहरू कतिजना विकासपन्थीहरू पनि छ तर त्यही विकासपन्थी साथीहरूले कसरी विकास गरे त्यो पनि थाहा छ अब मेरो अनुभवमा मलाई के थाहा छ भनेदेखि हेर्नुहोस् जिटिए बनिसकेपछि दार्जिलिङ एरियामा जिटिए एरियामा कुनै एउटा नोकरीको निम्ति चाहे त्यो ग्रुप डीको होस् अहिलेसम्म एउटा इन्टरभ्यू भएको छ तर एपोइन्टमेन्ट त भयो त्यसो भएदेखि त्यहाँ चाहिँ त्यो एपोइन्टमेन्ट त भयो त्यो एपोइन्टमेन्ट इन्टरभ्यू भयो इन्टरभ्यू त भएन त अन्त त्यो चाहिँ के कस्तो विकास हो त्यो आज पहाडको छोराछोरीहरू चाहिँ पार्टीको झन्डा समात्ने कि लिडरको औँला समातेर कुद्नेहरू मात्रै को विकास हुँदैछ भनेदेखि त्यो चाहिँ कस्तो खालको विकास हो यो कुरा गर्नु तपाईँको अन्त कुन चाहिँ विकास भन्नु खोजेको अहिले चाहिँ तपाईँको चौकीमा बसेर आफूले मनपर्ने गर्नु पाएन अब चाहिँ त्यस्तो फेरि विकास फर्केर आउँछ आउँदैन त त्यो विकास हो त्यस्तो विकास हो भनेदेखि त तपाईँको हेर्नुहोस् हामी चाहिँ के चाहन्छौँ भनेदेखि अगाडि सुभाष घिसिङले भन्थ्यो नि मग होइन हगि ढुङ्ग्रो होइन हामी त दुध दिने गाई नै ल्याउन त्यसपछि हाम्रो एउटा राम्रो डेमोक्रेटिक सिस्टम बनाएर त्यहाँदेखि चलाउन दुनियाँलाई देखाइदिउन इन्डियालाई देखाइदिउन हामी कति डेमोक्रेटिक छौँ हामी कति निष्पक्ष छौँ त्यो कुरो देखाइदिउन त्यसको इक्जाम्पल देखाइदिउन भनेर अगाडि भन्थ्यो हामी पनि त्यही चाहन्छौँ हामी पनि त्यही भनेको यति बेला चाहिँ जम्मै मिलेर लड्नुपर्ने हो
एउटा कुरो जस्तो अब राज्यकी मुख्यमन्त्री ममता बेनर्जीले जिटिए चुनावको मोटामोटी सङ्केत दिएका छन् अनि पहाडको कतिपय राजनीतिक पार्टीहरू जिटिए चुनावलाई वार्मअप गरिरहेका छन् र इनकेस अफ भोलिको दिनमा जिटिए चुनाव भयो भने तपाईँहरूको के हुन्छ यसमा? होइन, जिटिए चुनाव गर्छु भनेर डिक्लेयर गरेर देखाओस् न, त्यहाँदेखि हाम्रो रणनीति बनाउँछौँ नि। अहिले त हामी त जिटिए चुनावमा त छँदै छैनौँ नि, त्यो कुरा हो त। सर, त्यो अर्को कुरो जो पिपिएसको जो कुरा गर्यो भने तपाईँ पहिलो चौवार्ता अब कति पर्खिनुपर्ने पहाडको जनताले? हेर्नुहोस्, अब केन्द्र सरकार चलाउने पार्टीको नेता हुनुको नातामा है त्यो हामीले पनि हाम्रो पनि दायित्व हो, त्यसको जवाब दिनु। तर अब सेन्ट्रल गभर्मेन्टको हातमा त्यो उसको रुटिनमा त खालि त्यो पिपिएसको कुरा मात्रै छैन, अरू पनि गर्दैछ। र हामी चाहिँ यति विश्वास गर्न सक्छौँ र यति भरोसा गरेर भन्न सक्छौँ, झट्टै यो सेकेन्ड वार्ता हुन्छ। अच्छा, अनि अर्को कुरा पनि भन्छौँ, सेकेन्ड वार्तामै केही कुरो जन्मिहाल्छ भनेर भन्दैनौँ हामी यो वार, त्यसले गर्दा धैर्यताको कुरा गरेको। अच्छा, हाम्रो दार्जिलिङमा चाहिँ के भनेदेखि हेर्नुहोस्, म्याच्युरिटीको कमी छ पोलिटिक्समा, सुन्नुभयो? त्यो म्याच्युरिटी अन्त एउटै कुरो रिपिटेड भइबस्छ, सुन्नुभयो? अब सुभाष घिसिङले सुरु गरेको गोर्खाल्यान्डको कुरा, डिजिएससीमा गएर अल्झियो, फेरि विमल गुरुङले सुरु गर्यो, त्यो जिटिएमा गएर सक्यो है, फेरि अहिले अर्को। त्यसले गर्दाखेरि त्यो बिचमा थुप्रै मौकाहरू आएको थियो, तर हाम्रो धैर्यताको कमीले गर्दाखेरि, राजनीतिक समाजको कमीले गर्दाखेरि बिचमा क्या ब्रेक लाग्दै जान्छ, फेरि अर्को कुरा, फेरि रिपिटेसन। अन्त होइन, ढिबाजीको वार्ताले चाहिँ केही न केही एउटा ठोस कुरो चाहिँ जन्म, हाम्रो उद्देश्य हो बङ्गालबाट छुटन। बङ्गालले प्यारो गरिराखेको भए त हामी बङ्गालसँग बस्थ्यौँ नि त। अहिले जसले जिटिएको चुनाव गर्दैछ, जसले अब अहिले काकाकुली जस्तो भइरहेको छ नि क्या त, जिटिएको त्यो पावर नभएर त्यो साथीहरूलाई त सायद बङ्गालले जे गर्दैछ मन पराइरहेको होला। हामीले बङ्गाल मनको प्रशासन न मन पराएको हो नि त, हामीले त हामीले त त्यो जाति कि बङ्गाल नै त मन नपरेको त होइन नि, तर हामीलाई डिप्राइभ गर्छ, हामीलाई धेरै कुरो हामीलाई सुट्ठाउँछ, यो कुरा हो नि त। सर, एउटा कुरो जो पहिलो चरणको वार्तापछि पहाडको जो तपाईँहरूको घटक दरले भन्ने गरेका थिए, यो दोस्रो चरणको वार्तामा स्टेटलाई सोधेपछि फाइनल हुनसक्छ भन्ने जो तपाईँको उहाँहरूको भनाइ थियो तपाईँहरूको घटक दरको, तर आज भर्खरै मात्र तपाईँले एउटा बताउनु भयो यो दोस्रो चरणको वार्ता सब हुन्छ भन्ने कुरो होइन, जो भनौँ कहीँ यो जिटी यो पिपिएसको यो जो वार्ताले 24 त तान्ने होइन? होइन, जे होस् हेर्नुहोस्, अगाडि एउटा उखान थियो नि, ढिलो होस् छोरा होस्, तर अहिले त छोराछोरीमा त केही फरक पर्दैन। हजुर, तर यो बाजे चाहिँ हेर्नुहोस्, यस्तो आन्दोलन नगरिकन एउटा तथ्य र तथ्याङ्क र अघि बा यो तर्कातर्की गरेर नै आज सेन्ट्रल गभर्मेन्टको अरे सेन्ट्रल गभर्मेन्ट आफै गर्छु भन्दैछ नि त, गर्छु भन्दैछ, उसले उसलाई गर्ने परिस्थिति चाहिँ कसले बनाउने? हामीले बनाउनु पऱ्यो नि, हामीले बनाउनु पऱ्यो नि, बाधाहरू के हो हामीले खोज्नु पऱ्यो नि। अन्त त्यसको निम्ति टाइम लाग्छ भने लागोस् न किन सर, र सेन्ट्रल गभर्मेन्टको पिपिएस र सेन्ट्रल गभर्मेन्टले पिपिएसमाथि खुलासा नगर्नु र स्टेट गभर्मेन्टले पिपिएस राज्यभित्रको व्यवस्था भन्नु अनि सेन्ट्रल गभर्मेन्टले यो पिपिएसको तयारी गठन स्टेट गभर्मेन्टलाई स्टेट गभर्मेन्टबाट सुझाउ लिएर उहाँहरूबाट परामर्श लिएर गठन गरिनेछ भन्नु, कहीँ यो स्टेटभित्रकै व्यवस्था त होइन? अब त्यो त मैले अब कसरी है हामीले अहिले खिटेर के भन्न सक्छौँ? होइन, तर तर यो चाहिँ कुरा हो, हामी जम्मै मिलेर गऱ्यौँ भनेदेखि हामीले सोचेको कुरो प्राप्त हुन्छ, तर हामी फुटेर जुटेर होइन, फुटेर गऱ्यौँ भने हुँदैन। आज बङ्गालको आदरणीय सिएमले जुन चाहिँ पिपिएसको कुरा गर्दैछ त्यो त सेन्टरले सुरु गरेको पिपिएसलाई भाँजो हाल्नु गरेको जस्तो लाग्छ नि त हामीले, किनभनेदेखि उहाँले हाम्रो एउटा यो जिटिए डिजिएससीले यो गोर्खाहरूको माथि पाहाडको एसपिरेसन पुरा गरेन भनेर त्यस्तो उसको विचार थियो भनेदेखि किन हिजो अस्तिको त्यो खरसाङको मिटिङमा आएर तपाईँको यो पिपिएसको कुरा गर्छ? त्योभन्दा 17 त्यस्तो गण्डगोल हुँदाखेरि 13 मान्छे सहिद हुँदाखेरि किन कुरा गरेन त्यति बेला? अन्त यो त अहिले उहाँले जुन चाहिँ प्रस्ताव राख्दैछ त्यो त शङ्कास्पद छ नि त, यो कुरा त मान्नुपर्छ नि त, शङ्कास्पद छ नि त, किनभने जब है भारत सरकारले सुरु गर्यो उसले पनि लु पिपिएसटीमा पनि त्यहाँनिर त्यो भन्नु त उचित भएन नि त।
सर यो अर्को कुरो जस्तो यो पिपिएसको वार्ता विषय लिएर तपाईँको यो घटक दलले एउटा गत केही दिन अघि मात्र एउटा प्रेस स्टेटमेन्ट जारी गरेका थिए। उहाँहरूको भनाइ छ यो पिपिएसको यो दोस्रो चरणको वार्ता डिसम्बर महिनाभित्र पनि भएन भने हामी सोच्न बाध्य हुनेछौँ भन्ने उहाँको एउटा स्टेटमेन्ट आएको छ। तर आजसम्म सेन्ट्रल गभर्मेन्टले दोस्रो चरणको वार्ताको कुनै सङ्केत पनि दिएको छैन। अनि त्यो त हुनसक्छ नि, हजुर त्यसो त हुनसक्छ नि, किनभने तपाईँको थुप्रैजना मिलेर एउटा टिम बनियो, विभिन्न विचार भएको विभिन्न उद्देश्य भएको जम्मा भएपछि त उहाँले त्यो बिचमा त्यो प्रकारको कुरा त गर्न सक्छन्। त्यसमा त अचम्म मान्ने कुरा छैन नि, अचम्म मान्ने कुरा छैन। उहाँहरूको हिसाबले, उहाँको पार्टीको हिसाबले त्यो त प्रेस एउटा प्रेसर ट्याक्टिस पनि भयो, त्यो गठबन्धनको मेन दबाउ पनि त्यो बुझ्न सकिन्छ। तर यो पनि त बुझ्न सकिन्छ तपाईँको गठबन्धनभित्रैका साथीहरूले त्यसो भन्नुको कारण, त्यसो भन्नुको मतलब कहीँ न कहीँ केही न केही छ कि भन्ने एउटा सङ्केत पनि त आइरहेको छ नि सर। होइन अब हेर्नुहोस्, पोलिटिक्समा सँग मात्र त गरेर भएन नि, हेर्नुहोस् अब आज मैले भनेको कुरा नै त फाइनल होइन कि कसो भन्नुहोस् त। अब भारतको भारत देश चलाउने प्रधानमन्त्रीले भनेको कुरा त कोही बेला फाइनल हुँदैन भनेदेखि हामीले कसैले केही त त्यो टिप्पणी त गर्नुसक्छ नि, तर अब त्यो टिप्पणीलाई नै पछाएर त हाम्रो त हामी त अघि बढ्न सक्दैनौँ नि त। तर के भनेदेखि मेन पार्टी बिजेपी सरकारले पनि बिजेपी पार्टीले पनि गठबन्धनको साथीहरूले कसले के भन्दैछ त्यो कुरोलाई याद गर्नुहोस् सर। एउटा कुरो, जो पिपिएसको जो कुरा छ, पिपिएस गठन गरिने जो कुरा छ र भविष्यमा बनिने पिपिएसको जो कुरा छ, त्यो दार्जिलिङ विषय लिएर बनिने हो। अनि दार्जिलिङको तपाईँहरू एउटा भाजपा दार्जिलिङ कमिटीको तपाईँहरू नेतृत्वहरू हुनुहुन्छ, र यो पिपिएस वार्ता विषय लिएर तपाईँहरूको पार्टीको पक्षबाट, जिल्ला कमिटीको पक्षबाट सरकारमाथि अर्थात् पार्टीमाथि दबाउ बनाउने आजसम्म के कस्तो कार्यहरू भइरहेको छन् सर? होइन, त्यो त भइरहेको छ किनभने तपाईँको बारम्बार अब हेर्नुहोस् है, एमपी स्वयं नै बिजेपीको लिडर, दार्जिलिङको लिडर, दुईजना एमएलए छ दार्जिलिङको लिडर, अन्त हाम्रो पार्टीको जे सोच छ, पार्टीले डिस्ट्रिक्टले जे भन्दैछ त्यो कुरो त उहाँहरूको मार्फत त पुगिरहेको छ नि त। यसको मतलब के अरे, बिजेपीले पार्टीले चाहिँ के पनि गरेको छैन भन्ने त होइन नि त। अरू पार्टी जस्तो त्यो दिल्लीमा कि कलकत्तामा गएर त्यहाँ थुपारिरहने ऊ त छैन नि त। हाम्रो त त्यो एउटा सिस्टमले चल्ने पार्टी हो, डेमोक्रेटिक पार्टी हो। हाम्रो कुरा डिस्ट्रिक्ट कमिटीको कुरा सुनेर त्यो कुरा माथि लगेर जाँदैछ सर। एउटा कुरो, यो बिचमा यो दुई चार दिन अघि मात्र यो वार्ता विषयले कहीँ कहीँ एउटा त्यो अफवाह पनि चलिरहेको थियो, गन्ध पनि आइरहेको थियो, यो क्रिसमस पछि वार्ता हुन्छ अरे भन्ने क्या एउटा अफवाह थियो नि सर। यो के तपाईँहरूलाई यसको के जानकारी छ र के कहिलेसम्म होला वार्ता? त्यो त भन्नु सकिन्न। अच्छा, भनेपछि त्यो अफवाह अफवाह नै हो, त्यो अफवाह हो, भनेपछि वार्ता कहिले तपाईँलाई थाहा छैन? थाहा छैन। च्यानल मार्फत म दार्जिलिङका सबै जनतालाई नमस्कार गर्नुहुन्छु। र अब वार्ता विषयमा तपाईँले जुन बहुत उत्सुकता राख्नु भएको छ, निश्चय नै पिपिएसमाथि केन्द्रीय सरकारले एउटा उत्सुकता देखाएर गत 12 अक्टोबरको दिन पहिलो वार्ता सम्पन्न भयो। दोस्रो वार्ता कहिले हुने भन्ने जनतामा त्यो उत्सुकता छ। हामीलाई लाग्छ केन्द्रीय सरकारले चाह्यो भने यो डिसेम्बरभित्र पनि हुनसक्छ, जनवरीभित्र पनि हुनसक्छ। अनि वार्तामा हाम्रो गोर्खा जातिले चाहेको कुरा हुनुपर्छ भन्ने पनि हाम्रो अलान हो। त्यही माथि हामीले आफ्नो कसरत पनि गरिरहेको छौँ पार्टीको तर्फबाट। हाम्रो मूल सचिव साउन राइजुले पनि भन्नुभयो, अहिले धेरै योमाथि भ्रम पैदा गर्ने काम पनि भइरहेको छ। वास्तवमै पिपिएस भनेको नै अब स्थायी राजनीतिक समाधानको जो कुरा छ। अब गोर्खा जातिले र दार्जिलिङ पहाडको जनताले चाहेको स्थायी राजनीतिक समाधान भनेको बङ्गालदेखि अलग हुनुपर्छ र अलग व्यवस्थाको कन्सेप्टको अवधारणा हो नि। बङ्गालभित्रै बस्ने पिपिएस त हामीले चाहेको छैनौँ, हगि? जुन बङ्गालको शासन व्यवस्थामा यत्रो वर्ष हाम्रो पुर्खौँदेखि बसेर आएर जुन प्रकारको उत्पीडित जनता छ, निश्चय नै हामीलाई लाग्छ उत्पीडित जनताले बङ्गालको जस्तै पिएस पिपिएस चाहेको हो भन्ने चाहिँ हामीलाई लाग्दैन। त्यसकारण बङ्गालको पिपिएस र केन्द्रीय पिपिएसमा यो फरक छ, यो भिन्नता छ।
यहाँ को जनता ने बुझ्नु जरूरी हो कि बंगाल को पीपीएस भनेको त्यो बंगाल भित्रकै जति व्यवस्था हो भने त्यो त यहाँको जनताले चाहेको व्यवस्था होइन, त्यो त जीते जस्तै हो। त्यसमा न कुनै संवैधानिक क्षमता छ न कुनै कानुनी क्षमता छ, फेरि पनि गएर कुनै पनि सानो विषयमा पनि बंगालको अनुमति चाहनुपर्ने त्यो सिस्टम रहन्छ, त्यो नै हाम्रो निम्ति फेरि एउटा ठुलो बाधा हुन्छ हाम्रो डेभलपमेन्टको निम्ति, हाम्रो विकासको निम्ति। त्यो विकास भन्दाखेरि हाम्रो खालि आर्थिक विकास मात्र होइन, दार्जिलिङ पहाडका हाम्रो जनता गोर्खा जाति विभिन्न विषयमा हामी उत्पीडित छौँ, हामी विकासित विकासदेखि वञ्चित छौँ। यसै कारण नै त्यसको एउटै शब्दमा हामीले भन्नु हो भने यो सबैबाट उन्मुक्तिको निम्ति नै हाम्रो जुन स्थायी राजनीतिक समाधानको कुरा उठिरहेको छ, यसको चूडान्त यसको कन्सेप्ट पनि तयारी भएको छ भन्नुपर्छ। र हामी त्यो कन्सेप्ट भनेको केन्द्रले तयार गरेको पिपिएस नै सर्वमान्य हुनुपर्छ, त्यही नै हामीलाई त्योमाथि न्याय दिनेछ। एउटा कुरा जस्तो अहिले तपाईँले भर्खरै भन्नुभयो नि, यो पिपिएस जो छ यो बङ्गालदेखि बाहिरको व्यवस्था हो भन्ने जो तपाईँले कुरा गर्नुभयो, अनि यो स्थायी राजनीतिक समाधान जो तपाईँले कुरा गर्नुभयो, तर आजसम्म सेन्ट्रलले पिपिएस भनेको के हो त्यो खुलासा गरेको छैन। र यो पिपिएसमा त वार्ता त हुँदैछ, भइरहेको नै छ। म तपाईँलाई अघिकै क्वेसन म दोहोऱ्याउन चाहन्छु, सेन्ट्रलले पनि पिपिएस भन्दैछ र स्टेटले पनि पिपिएस भन्दैछ, र स्टेटले आफ्नो अडान क्लियर गरिदिएको छ। र गत केही दिन अघि मात्र जो वार्ता भयो, त्यो वार्तापछि जो कुरा भयो, त्यो वार्तापछि जो एउटा त्यो कुरा भएको थियो, त्यो पिपिएस चाहिँ स्टेट गभर्मेन्टको परामर्श लिएर उनीहरूसँग सरसल्लाह गरेर गठन गरिनेछ भन्ने जो कुरा जो आएको थियो, अनि त्यो प्रेस रिलिज पनि आएको थियो। भनौँ भने कहीँ कतै यो पिपिएस राज्यभित्रको व्यवस्था त होइन, यदि त्यो होइन भनेदेखि त पार्टिकुलरली नाम दिएर आजसम्म वार्ता किन हुन सक्दैन। जस्तो कि विगत दिनलाई हामी हेरौँ, झारखण्डमाथि नै भएको थियो वार्ता, अनि तेलङ्गानामाथि नै भएको थियो, अनि यो उत्तराञ्चलमाथि नै भएको थियो वार्ता, तर हाम्रो गोर्खाहरूको लागि मात्रै दार्जिलिङको जो समस्यामा विषयलाई मात्रै किन उनीहरूले मोजलमा राखेर यो कुरा यो वार्ता चलाइरहेको छ, स्पष्ट किन छैन? हामीलाई लाग्छ कि भारतको केन्द्रीय सरकार जो भारतीय जनता पार्टीले नेतृत्व गरिरहेका छन्, ती नेतृत्वहरूले निश्चय नै गोर्खा जातिको समस्यालाई तल्लो तहदेखि नै बुझेको छन्, भित्र तहदेखि नै बुझेको छन् मूल समस्या के हो भन्ने। यसै कारण नै पिपिएसको नाम दिएर आज गोर्खा जातिको मूल समस्यालाई समाधान सम्बोधन गर्ने काममा नै उहाँले यो वार्ता सुरु गरेको छ, हामी विश्वस्त छौँ। अब यहाँ धेरै साथीहरूले यो बारेमा भ्रम पनि पैदा गरे कि यो विथ कन्सर्न द स्टेट गभर्मेन्ट भनेर राज्यको परामर्श लिने भन्ने कुराहरू पनि यहाँ अलिक कुराहरू आए। त मलाई के लाग्छ भने राज्यलाई अब फेडरल सिस्टममा राज्यको कुनै एउटा परामर्श लिने मात्र हो, राज्यले पोलिसी गरेर केन्द्रलाई थप्ने भन्ने कुरा चाहिँ होइन। राज्यको निर्देशमा यस्तो हुनुपर्छ भनेर केन्द्रलाई भन्दाखेरि चाहिँ त्यो चाहिँ त्यो पिपिएस चाहिँ राज्यले भनेको जस्तो हुने भन्ने चाहिँ हामी त्यसलाई विश्वास गर्न सक्दैनौँ, किनभने केन्द्रले निश्चय नै हाम्रो समस्या बुझेको छ र त्यो माथि नै निर्णय हुन्छ भन्ने हामीले विश्वास। तर दाजु, जति बेला 2000 बिजेपीको गठबन्धन गर्नुहुन्थ्यो त्यति बेला तिनवटा स्टेट बनेका थिइन्, यो झारखण्ड, उत्तराखण्ड र यो छत्तिसगढ, तिनवटा स्टेट बनेको थियो। तर त्यो तिनवटा स्टेटको पार्टिकुलरली नामसँगै नै वार्ताहरू भएका थिए, र त्यति बेला बिहार सरकारले त्यसको विरोध पनि गरेको थिए, अन्य स्टेटले त्यसको विरोध पनि गरेको थियो। तर वार्ता स्पेसियली झारखण्डमाथि नै भएको थियो, छत्तिसगढमाथि भएको थियो, उत्तर अञ्चलमाथि नै भएको थियो, तर दार्जिलिङको विषय लिएर यो स्पष्ट किन छैन? निश्चय नै अब यो जुन पिपिएसको अवधारणा अब पहिला जुन प्रकारले सृजना भयो त्यो त त्यस समयमा त हामी थिएनौँ निश्चय नै। तथापि अहिले हामी भाजपाको नेतृत्वमा छौँ, दार्जिलिङ जिल्लाको पनि नेतृत्वमा छ, र हामीले के बुझिरहेका छौँ भने निश्चय नै त्यो पिपिएसभित्र एउटा सेपरेसन फ्रम बङ्गाल, बङ्गालदेखि अलग हुने कुनै व्यवस्था नै छ भन्ने हामी बुझिरहेका छौँ। त्यो नाम नहोला, हामीले पनि अहिले के भनिरहेका छौँ भने हाम्रो सल्लाह के दिइरहेका छौँ भने नाम तपाईँहरूकै म्याटर हो, सीमाङ्कन तपाईँहरूकै म्याटर हो कि, त हामी यति मात्रै चाहन्छौँ
बंगाल को शासन भित्र बस्नुपर्ने त्यो व्यवस्था चाहिँ हुनु हुँदैन भन्ने चाहिँ हाम्रो अडान हो। यसकारण हामीले त्यसरी बुझेको छौँ र भोलि त्यो नाम सहित गोर्खाल्यान्ड हुनसक्छ, दार्जिलिङ राज्य हुनसक्छ, हो कि कुनै पनि नाम दिएला त्यस त्यो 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 प्रति हाम्रो कुनै पनि ऊ छैन, तर कमसेकम बङ्गालको उद्देखि चाहिँ हामीलाई अलग गरिदिनुपर्छ भन्ने कुरा मात्रै। दाजु मेरो तपाईँलाई अन्तिम क्वेसन, जस्तो यो तपाईँले भन्नुभयो हामी पनि गोर्खाल्यान्ड पन्थी नै हो र हाम्रो आशा भरोसा बिजेपीमाथि छ र बिजेपीले दार्जिलिङलाई केही दिन्छ, बङ्गालदेखि बाहिरको व्यवस्था दिन्छ भने जो तपाईँहरूको आशा भरोसासँग तपाईँहरू बिजेपीसँग जोडिनु भएको छ, तर इन्केस अफ भोलिको दिनमा पिपिएस बङ्गालभित्रको व्यवस्था भयो भने तपाईँहरूको अडान के हुन्छ त्यति बेला? अब सबभन्दा मूल विषय त अहिले हाम्रो दार्जिलिङको सम्पूर्ण जनता गोर्खा जाति जसले बङ्गालदेखि छुट्न चाहन्छ उनीहरू जम्मै सानोतिनो व्यवस्थासित संलग्न नरहेर अहिले एकजुट भएर केन्द्रलाई लबी गर्ने, केन्द्रलाई दबाउ दिने हो कि यो काम गर्नुपर्ने हो। केन्द्रमा प्रतिनिधिमण्डल गएर भन्नुपर्ने, किनभने हामीलाई के लागिरहेको छ भने यो एउटा यस्तो सही समय छ कि केन्द्रमा दुवै सदनमा भारतीय जनता पार्टीको बहुमत छ। यस्तो बहुमत फेरि 10-15 वर्ष पछाडि आउँछ कि आउँदैन, एउटा ठुलो मौका छ हाम्रो निम्ति। तर अहिले दुर्भाग्य भनौँ, हाम्रो केही दलका साथीहरू अब राज्यको पिपिएस भन्ने हुँदैछन्, घरि जितेको चुनाव भन्ने भन्दैछन् हगि। हामीले दुःख मान्नुपर्छ, यो हामीले जनताको केही खोला नाला केही झोडा डेभलपमेन्टको कुरा मात्रै होइन, हाम्रो त यहाँ त जम्मै दृष्टिकोणबाट हुने विकासको सवाल छ। त्यसले गर्दाखेरि यो समयमा भारतीय जनता पार्टीलाई रिझाएर हामी सबै एक भएर त्यो पछाडि कुनै एउटा ठोस उपलब्धि पाइसकेपछि जाउँ न, अरू जुन जुन राजनीति गर्दैछौँ गएर काम गर्दा हुन्छ नि अघि दलमा गएर। तर यो समय चाहिँ सही समय थियो। ए तर अहिले के लाग्दैछ भने हामीलाई कहीँ कहीँ साथीहरूले त्यो बाधा दिएको जस्तो, अडचन पैदा गरेको जस्तो हो कि। अब तपाईँले जुन कुरा भन्नुभयो अहिले तेलङ्गानाको प्रसङ्ग झिक्नुभयो, झारखण्डको झिक्नुभयो, तर त्यहाँ हामीले त्यो इतिहासमा देख्यौँ त्यहाँको जनताले विरोध गरेको होला, शासनमा बस्ने कोही नेताले विरोध गर्यो होला, तर जनता चाहिँ एकजुट भएर उनीहरूले त्यो माग हासिल गरेको छ। सर तपाईँले तेलङ्गाना भने हामीले त्यही देख्यौँ। तेलङ्गानाको विषयमा तपाईँलाई अलिकति भन्छ, आन्ध्र प्रदेश सरकारले आन्ध्र प्रदेश विधानसभामा तेलङ्गानाको विरोधमा बिल पास गरेर पठाएका थिए, त्यो विरोध नै हो। त्यही म भन्न चाहँदैछु तपाईँलाई, त्यो कतिवटा असुविधाले गर्दाखेरि, राजनीतिक असुविधा सत्ताको असुविधाले गर्दाखेरि लालु प्रसादले पनि भने, तेलङ्गाना पनि भने, तर जनता एकजुट थियो त्यहाँ। अनि जनताको शक्ति नै कुनै पनि त्यो डेमोक्रेटिक कन्ट्रीमा गणतान्त्रिक देशमा जनताको शक्ति नै सर्वशक्ति हो, र जनताको शक्तिलाई कुनै पनि सत्ताले मान्नु कर लाग्छ, मानेको छ अहिलेसम्म इतिहासमा। यसकारण नै दार्जिलिङको जनताले पनि, पहाडको जनताले पनि, गोर्खाहरू पनि यो समयमा चाहिँ एकजुट भएर चाहिँ हामीले यो चाहेको भन्नुपर्ने कुरामा चाहिँ, तर हामी विपरीत दिशातिर जाँदैछौँ कता कता। मलाई त के लाग्छ भने सुशील ममता ब्यानर्जीले, सम्माननीय मुख्यमन्त्रीले अस्ति 26 अक्टोबरको दिन सभा गरेर के अरे तिमीले पनि पिपिएसको एउटा खसडा तयार गर भन्यो, त त्यो खसडा कस्तो हुन्छ हामी त त्यो अनुमान लगाउन सक्छौँ, त्यो बङ्गालदेखि बाहिरको खसडा हुन सक्दैन। अनि भोलि गएर हुनसक्छ त्यही खसडा चाहिँ, त्यही पारूप चाहिँ दिल्लीमा लगेर देखाउँछ दार्जिलिङको जनताले चाहेको पिपिएसै यो भन्ने, त्यसले हामीले धोका हुन्छ हुँदैन। हामीलाई त त्यो शङ्का लागिरहेको छ, हामीलाई त्यति चिन्ता लागिरहेको छ। तर वास्तवमा त बङ्गालदेखि हामी छुट्न चाहन्छौँ, हामी आफ्नै बेग्लै व्यवस्था बनाउन चाहन्छौँ भनेर सबैजना एकजुट भएर आफ्नो प्रकारले भए पनि पठाउनु पर्ने हो। यस्तो भएको खण्डमा चाहिँ यहाँको जनताको पनि उन्मुक्ति हुनसक्छ, गोर्खा जातिको त हामी राजनीतिक हिसाबले नै उन्मुक्ति चाहेको छौँ। यो एउटा ठुलो हाम्रो सबल उन्मुक्ति सबै प्रकारले हुनसक्छ, तर अब जुन प्रकारले अहिले कहीँ कहीँ सत्ताको आडमा जनतालाई भ्रम फैलाउने, जनतालाई के अरे को आकाङ्क्षामाथि बिक्न बाधा पैदा गर्ने जो कामहरू भइरहेको छ, यो दुर्भाग्य कुरो हो राजनीतिको, दार्जिलिङको राजनीतिमा भन्ने हामीलाई लाग्छ।
पीपीएस र 11,000 गोष्ठीको त अण्डा मात्रै छ नि त अहिले त अण्डालाई त चिङ्ना निकाल्नु भने त उत्र बस्नु पऱ्यो नि त अनि निसन्देह म भन्छु पीपीएस र 11,000 गोष्ठीको अण्डा पार्ने चाहिँ तपाईँको गोजा मोमो र बिजेपी हो होइन तर गोजा मोमोले चाहिँ के गर्यो भने विमल गुरुङले चाहिँ यसको ओथ्रा बस्ने बेलामा चाहिँ उहाँ चाहिँ बैपाटी भएर निस्केर गयो यति मात्रै हो त्यसले गर्दाखेरि यति बेला चाहिँ हेर्नुहोस् अब फेरि दार्जिलिङ पहाड र गोर्खाहरूको भविष्यमा फेरि यो प्रकारको सिचुएसन आउँछ कि आउँदैन सुन्नुभयो अब हाम्रो जेनेरेसन पछिकोहरूले गर्छ कि गर्दैन अब गोर्खाल्यान्ड र जातिको यो कुराहरू सुन्नुभयो त्यसले गर्दाखेरि मलाई चाहिँ लाग्छ मेरो जेनेरेसनले चाहिँ मोदीकै सेकेन्ड जेनेरेसनलाई म भन्दिनँ है मेरोसम्म अब जेनेरेसनलाई चाहिँ म रिक्वेस्ट के गर्छु भनेदेखि आफ्नो व्यक्तिगत इन्ट्रेस्ट आफ्नो व्यक्तिगत के छ कुराहरू छ इगो सिगो त्यो जम्मै भुलेर यो बाजे चाहिँ तपाईँको एक भएर गऱ्यौँ भनेदेखि हो तपाईँको हामीले सोचेको कुरा हुन्छ त्यसले गर्दाखेरि यो सिचुएसन छ अहिले त्यसले गर्दाखेरि म अघि सबैलाई रिक्वेस्ट गर्छु हामी भुलौँ यो बाजी हामीले सेन्ट्रलको मन छाम्यौँ सेन्ट्रलको उसको मन छाम्दाखेरि राजनैतिक हिसाबले मन छाम्यौँ नि फेरि त्यसै त्यो चेखा त मन छामेको उनीहरूको हेर्दाखेरि यो गोर्खाहरूको यो नासुर जस्तो भइसक्यो नासुर घाउ जस्तो भइसक्यो हो केही न केही हाम्रो पालोमा यिनीहरूलाई एउटा ठोस दिइराखौँ र भनेर नै यो पिपिएस भनेको अनि सरकारले चाह्यो भनेदेखि स्टेट गभर्मेन्टले पनि तपाईँको सहयोग गर्यो भनेदेखि युवा चाहिँ केही न केही हुन्छ त्यसले गर्दाखेरि म भन्छु धैर्य त राखौँ यो सेकेन्ड पार्टमा केही कुरो जन्मिहाल्छ त्यो अन्डा एकदमै है धारेकी पछि भनेर निस्किहाल्छ भने त्यस्तो हुँदैन अझै बरु यो वार्ता होस् न तिन राउन्ड पुगोस् चार राउन्ड पुगोस् तर ठोस कुरो जन्मियोस् न भाले जन्मिन्छ कि पति जन्मियो त्यो चाहिँ गर्वको कुरा हो सुन्नुभयो पिपिएसलाई स्वीकार गरेर मेनिफेस्टोमा हालेर वार्ता सुरु गर्नु नै बिजेपीको तपाईँको हामीप्रतिको सबभन्दा ठुलो वफादारी हो यो एक नम्बर अनि उनीहरू केही न केही गर्नुमा उनीहरू के छ उनीहरू तपाईँको कटिबद्ध छ अनि यो गराउनु चाहिँ हाम्रो रोल चाहिँ के छ यहाँ बाजी बस्नु नबाजौँ न एकपल्ट पार्टी साटी झन्डा बिर्स्यौँ न एकपल्ट लु भन्नुहोस् न हो बिजेपी पनि नभन्नुहोस् न तर आजै दुई तिनवटा अघि बैठकको मौका दिउँ न हामी लु गरौँ दाजु यसभन्दा अघिको चुनावहरूमा पनि भाजपाले पहाडको मुद्दा घोषणापत्रमा अन्तर्भुक्त गरेका हुन् है र यसबाजी भाजपाबाट हामी दार्जिलिङ पहाडले निश्चय पनि एउटा ठोस कुरो पाउँछ भन्ने त्यो विश्वास गर्नुको आधार के रहन्छ जस्तो तपाईँहरूलाई लाग्छ अर्को कुरो पहाडका जनताले लोकसभा चुनावमा 4,55,000 भोटको त्यो व्यवधानले मतदान दिइसकेपछि विधानसभा चुनावमा पहाडबाट 2 विधायक यहाँबाट निर्वाचित गरेर पठाइसकेपछि अझ पनि भाजपाले यहाँ पहाडका क्षेत्रीय दलहरूलाई हेरेर ठुलो कुरो नदिनु भन्ने कुरो त त्यो कसरी स्वीकार्य हुन्छ तपाईँ कसरी के त्यसलाई कसरी तपाईँले के लाउनु तपाईँले त्यो कुरा ठिकै भन्नुभयो कि हेर्नुहोस् पहाडको जनताले त दिनुपर्ने समय भाजपाले यति बेला भाजपाको जिम्मेवारी भाजपाको पहाडवासीले आफ्नो कर्तव्य पुरा गरिसके चुनाव जिताउनु पर्ने थियो चुनाव जिताएर दिए विधानसभा सिट पनि दिए लोकसभा सिट पनि दिए यसभन्दा अघि पनि 2 घोषणापत्रमा पहाडको मुद्दा समावेश गरेको यसपट्टि दिन्छै दिन्छ अनि पहाडको जनता फेरि एक हुनुपर्छ भन्नु यो त अब नदिने बजीलाई ढुङ्गो लुकाउनु भन्ने जस्तो बुझेन 2014 त नरेन्द्र मोदी साहबले खुदी नै 11 जातको नाम उच्चारण गरेका थिए अब न त जनजाति पायौँ हामीले न त स्थायी राजनीतिक समाधानको कुनै खेसा प्रारूपै अगाडि सार्वजनिक हुन सकिरहेको छ यस्तो समयमा पनि यो पहाडका अन्य दलहरूलाई देखेर तपाईँले एक हुनुपर्छ भने आह्वान गर्नु न यो कस्तो अलिकति प्रासङ्गिक हो जस्तो लाग्छ तपाईँहरूलाई होइन यस्तो हुन्छ त राजनीति चाहिँ तर पनि यो तपाईँ हाम्रो जीवन जसरी चल्छ नि राजनीति जसरी त बाध्यताले क्या धेरै कुरो चल्छ त त्यसले गर्दाखेरि अब अहिले नै सबै कुरो किटेर के हो भन्नु सक्दैनौँ हामी तर के भनेदेखि त्यो इन्दिरा गान्धीले भनेको जस्तो क्या त स्वर्गीय इन्दिरा गान्धीले भनेको जस्तो गाडी आगे बढ्रे भने जस्तो नि हो कि त्यो राजनीति पनि त्यस्तो हुन्छ र अहिले चाहिँ हामी यति भन्न सक्छौँ हो कि हामी
एकदम हाइकम उयो गरेर पनि भन्न सक्दैनौँ कि बिजेपीले यो कुरो कसै गर्छ भनेर भन्न सक्दैनौँ। सुन्नुको मलाई त बिजेपीको भन्दा पनि ठुलो रोल, सेन्टरको भन्दा पनि ठुलो रोल चाहिँ हाम्रो रोल चाहिँ के हुनुपर्छ भन्ने कुरो मलाई लाग्छ। सुन्नु त्यसले गर्दाखेरि ममता ब्यानर्जीलाई अघि बङ्गालको आदरणीय मुख्यमन्त्रीलाई पनि हामी रिक्वेस्ट गर्छौँ, यहाँको उहाँसँग सम्बन्ध हुनु साथीहरूलाई पनि भन्छौँ हामी। अहिले चाहिँ सेन्टरले पनि अघि अलिक राम्रै कुरो सोचेको जस्तो छ दार्जिलिङको निम्ति, लु त्यतापट्टि एकपल्ट किन कुरा चाहिँ उहाँले पनि सोचोस् भन्ने कुरा हो हाम्रो। त्यति नै रिक्वेस्ट गर्न सक्छौँ तपाईँको, बिजेपीले केही पनि गर्नु सक्दैन भन्ने कुरो होइन। अगाडि 14 पनि गरेकै हो, 9 गरेको हो, त्यसरी त्यो उल्टा मात्रै कुरा नगरौँ। यो मान्छे अब मैले भने त हामी जस्तो सिनियर मान्छेहरू आज बिजेपीमा गयो, बिजेपी बाउपट्टिको पनि होइन आमापट्टिको पनि होइन। सुन्नुभयो, आमापट्टि र बाउपट्टिको खोज्नु भने त अहिले पनि हाम्रो यहाँकै साथीहरू होइन, तरै पनि उनीहरूकोमा दुईवटा यो मुद्दा चाहिँ मेनिफेस्टोमा हालेको छ, उनीहरूलाई त बाध्य गराउनुपर्छ भन्ने कुरा हाम्रो हो। सुन्नुभयो, त्यो कुरा हो तपाईँ। अनि नरेन्द्र मोदी र अमित शाहलाई नै पर्खिबस्यौँ भने त के हुन्छ हुन्छ नि अन्त। त्यसले गर्दा हामीले हाम्रो कर्तव्य पुरा गऱ्यौँ, भोट त दियौँ नि, हामीले त एमएलए पनि बनायौँ, एमपी पनि बनायौँ। तर अब हाम्रो सबभन्दा ठुलो दुर्भाग्य चाहिँ के भने बङ्गालमा बिजेपीको गभर्मेन्ट भएन, बिजेपीको गभर्मेन्ट स्टेटमा पनि भएर सेन्टरमा पनि भएको भएदेखि तपाईँहरूले गरेको यो जुन चाहिँ प्रश्न थियो नि अहिले, त्यो प्रश्न चाहिँ म गर्दैन पुरा दिउँ नि। त्यसले गर्दा यति मात्रै हामी भन्न सक्छौँ, हामी एकपल्ट चाहिँ लु दिलो ज्यान दिएर शरीरले एक नहौ न मनले चाहिँ एक हौ न भएन धन्न दार्जिलिङको अब दार्जिलिङको स्थिति त यस्तो छ नि साथीहरू, हेर्नुहोस् अहिले पनि जुलुस होस् बिजेपीको भन्दा बेसी जुलुस अरूको हुन्छ, अहिले पनि पब्लिक मिटिङ होस् बिजेपीको भन्दा बेसी गाडी अरूको आउँछ, तर फेरि भोट होस् भोट चाहिँ फेरि तपाईँको मान्छे बटुल्ने पार्टीले जित्दैन। त्यसले गर्दा मान्छेको मन एकपट्टि छ, मान्छेको मन एकपट्टि छ, लिडरको मन चाहिँ कुनै कहाँतिर छ। त्यसले गर्दा मान्छेको जिउ र मन मस्तिष्क पनि एक ठाउँ हुनुपर्छ। जस्तो यसलाई यसरी अर्थ्याउन सकिन्छ कि राज्यमा भाजपाको सरकार गठन नहुनु नै यो पार्टीको स्थायी राजनीतिक समाधान चाहिँ ढिलो हुन गयो, अथवा यो नहुनु नै राज्यमा भाजपा सरकार गठन हो, त्यो दुर्भाग्य चाहिँ गोर्खाहरूको, यसरी अर्थ्याउनु मिल्यो मलाई चाहिँ लाग्दैन। मलाई चाहिँ लाग्दैन, तपाईँले जो चुनावको कुरा गर्नुभयो म त सबै मतदाताहरूलाई धन्यवाद जनाउँछु, यो ढिलै गरेर भए तापनि तपाईँको प्रश्नको केही स्पष्टीकरण दिने सन्दर्भमा जनता आफै त यसरी कतिवटा कामहरू गर्नु सक्दैनन् नि, जनताले मत प्रकट गर्छन् र उनीहरूको प्रतिनिधि चुन्छन् नि। अनि तपाईँलाई त्यस्तो लाग्दैन कि हाम्रो प्रतिनिधि काम गरिरहेको छैन र त्यो शून्यकालमा प्रश्न एमपीले भन्ने कुरा छ, एमपीले काम गरिरहेको छन्, शून्यकालको अर्थै छैन, प्रश्न पनि उठाइरहेका छन्। हामी भन्दैछौँ सरकारले बिल ल्याउनु पर्छ, त्यो त हाम्रो पार्टीको टेक हो र हामीले अहिले एउटा दरिलो भाजपाको जिल्ला कमिटी गठन भएको छौँ र अहिले आज हामीले केन्द्रीय भाजपालाई पनि त्यो कुरो भनिरहेको छौँ नि, हो कि? त्यो त उहाँहरूको राजनीतिक इच्छा शक्तिमाथि निर्भर गर्छ, तर हामी भन्दैछौँ राजनीतिक इच्छा शक्ति लिएर पनि